नमस्कार। इन्टरनेटको माध्यमबाट आज हामीलाई संसारबाट हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूमा म विक्रम केसीको नमस्कार। र आज हामी सेयर मार्केटको बारेमा कुरा गर्न गइराखेका छौँ। सेयर मार्केटको अब यति बेला नेपालमा 40 लाख भन्दा धेरै डिम्याट एकाउन्टहरू खुलिसकेका छन्। अब यो 40 लाख डिमान्ड एकाउन्ट खुलिसके पछाडि लगभग अब अहिलेको समयमा एक्टिभ डिमान्ड एकाउन्ट चाहिँ 18 लाख देखिन्छ हैन। 18 लाख डिमाट एकाउन्ट एक्टिभ देखिन्छ र त्यसमा पनि धेरैजना पुराना दिग्गज लगानीकर्ताहरू धेरैजना छन् हैन, जसले बुझिसके। तर अधिकांश अहिलेको समयमा हेर्ने हो भनेदेखि अधिकांश नयाँ लगानीकर्ताहरू छन्। उनीहरूलाई चाहिँ अब के हो त सेयर मार्केट, हामीले किन जानुपर्छ सेयर मार्केटमा, सेयर मार्केट के हो, कसरी गर्ने, विभिन्न यसैको सेरोफेरोमा, सेयर मार्केटको सेरोफेरोमा रहेर आज हामीले कुरा गर्ने निधो गरेका छौँ। तसर्थ अब सेयर मार्केटको स्टार्टिङबाट जाउँ। सेयर मार्केट अब यति बेला अब नेपालको नेप्सेमा लगभग 2500-2600 को ट्रेन्ड चलिराखेको छ हैन। नेप्से 2500 मा चलिराखेको छ। एक समयमा लगभग 3200 पुगेको नेप्से आज 2500 मा आइपुगेको छ। केही गिरावट, केही करेक्सनहरू भएका छन्। अब धेरै कम्पनीहरूले बोनसहरू पनि घोषणा गरिसके। अब हामीले किन के अरे सेयर मार्केटमा लगानी गर्नुपर्छ भनेर एउटा साधारण इक्जाम्पलबाट म जान चाहेँ। सेयर भनेको अब कुनै पनि कम्पनीको हामीले स्वामित्व लिने हो हैन, हामी त्यसको मालिक बन्ने हो। सपोज उदाहरणको लागि चाहिँ मसँग म एउटा इक्जाम्पलबाट सुरुवात गर्न चाहन्छु। एउटा नोटबुक छ, यो नोटबुक छ हैन, यो नोटबुकलाई मैले उदाहरणको लागि कुनै एउटा कम्पनी एउटा नोटबुक भयो र अब यो नोटबुकलाई चाहिँ मैले अब आफै एक्लैले गर्न सक्ने भएन। अब अरूलाई पब्लिकमा बाँड्न चाहन्छु। केही स्वामित्व मसँग राख्छु र बाँकी आधा स्वामित्व मसँग राख्छु, 50% मसँग राख्छु, 51% अथवा 75% मसँग राख्छु। बाँकी बचेको 50% चाहिँ पब्लिकमा बाँडिदिन चाहन्छु। पब्लिकमा यसको सेयरमा सेल गर्न चाहन्छु भन्दाखेरि मैले अब यो नोटबुकको प्राइस 100 रुपियाँ छ नेपाली। इक्जाम्पलको लागि मानौँ 100 रुपिज छ भनेदेखि 51 रुपिज मेरो भयो। 41 रुपिज बराबरको चाहिँ मैले पब्लिकमा सेयर बेच्दिन सक्ने भएँ। कसैले 1 रुपियाँको किन्ला, कसैले 2 रुपियाँको किन्ला, कसैले 4 रुपियाँको किन्ला। त्यसको आधारमा, पर्सेन्टेजको आधारमा एउटा प्रोफिट सबै कुराहरू कम्पनीको चाहिँ सेयर हुने भयो। त्यही है, सेयरलाई चाहिँ त्यसरी एउटा इक्जाम्पल साधारण तरिकाले, सिम्पल मान्छेले बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ त्यस्तो हो। सेयर मार्केटमा अब ठुल्ठुला विश्वका ठुल्ठुला देशहरूमा हेर्ने हो भनेदेखि युएस, अमेरिका, लन्डनमा हेर्ने हो भनेदेखि चाहिँ के छ भनेदेखि त्यहाँ चाहिँ 55% जनताहरूले चाहिँ सेयर मार्केटमा लगानी गरेको हुन्छ। त्यसको सवालमा त नेपालमा त अब लगभग 2.5 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्या पुग्न लाग्यो। त्यसमा 40-50 लाख भनेको त एउटा सानो पर्सेन्ट। कति पर्सेन्ट हो भन्नुहोस् त? केही पनि होइन। अझै नेपाली सेयर मार्केट धेरै अगाडि जानु छ। इन्डियाको सेयर मार्केटलाई हामीले कम्पेयर गरेर हेर्ने भनेदेखि यतिखेर इन्डियाको बम्बई एक्सचेन्ज अनि इन्डियन हाम्रो नेपालको नेप्से जस्तो इन्डियामा दुईवटा छन् होइन। त्यहाँनिर चाहिँ बम्बई एक्सचेन्ज यतिखेर 70-80 हजार भन्दा माथि गइसकेको छ। नेपालको नेप्से त भर्खर 2500 मा छ। हेर्नुहोस् त। त्यो भएको कारणले गर्दाखेरि अझै पनि 40-50 लाख डिमेट एकाउन्ट खुलेर केही छैन। एक्टिभ भनेको 15-20 लाख मात्रै हो। हामीले अझै पनि सेयरमा अगाडि बढ्ने एउटा अपर्च्युनिटी छ। तपाईँ हामी अब कसरी अगाडि बढ्ने त भन्दाखेरि अब नयाँ लगानीकर्ताहरू हामी चाहिँ सेयरमा छिर्न चाहन्छु भनेदेखि स्टार्टिङमा सुरुवातबाट चाहिँ तपाईँ हामीले चाहिँ आइपिओ भर्ने क्या। आइपिओ सेकेन्डरी मार्केट आइपिओ होइन जस्तो छ नि त। पहिलो प्राथमिकतामा चाहिँ हामीले आइपिओबाट जाने हो। आइपिओमा भर्दाखेरि चाहिँ हामीलाई रिस्क एकदम कमी हुन्छ। किनकि आइपिओ भनेको चाहिँ के हो भनेदेखि कम्पनी खुले पछाडि खुल्ने समयमा चाहिँ कम्पनीको ओनरले केही मात्रा उहाँले लिन चाहनुभयो र बाँकी बसेको पब्लिकलाई बाँडिदिनु भयो। 30%, 40%, 50% कति हुन्छ त्यो पब्लिक। त्यो कम्पनी खुल्नुभन्दा अगाडिकै हो क्या यो आइपिओ भनेको चाहिँ। त्यो भएको कारणले गर्दा त्यसमा लगानी गर्दाखेरि चाहिँ आइपिओको मिनिमम प्राइस चाहिँ अब 100 रुपियाँ हुन्छ होइन। 100 रुपियाँमा हामीले मिनिमम 10 किता भर्नुपर्ने हुन्छ। 1000 रुपियाँबाट हामीले चाहिँ एउटा सुरुवात गर्न सकिन्छ सेयरमा। सुरुवात होइन, 1000बाट हामीले सुरुवात गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले सुरुमा बुझ्नको लागि चाहिँ कम्पनीको आइपिओहरू भर्ने, म्युचुअल फन्डहरू भर्ने,
र पछाडि सेकेन्डरी मार्केटको बारेमा चाहिँ त्यो सँगसँगै हामीले सेकेन्डरी मार्केटलाई बुझ्दै जाने, सिक्दै जाने होइन। सेकेन्डरी मार्केट के हो, कसो, कसरी अगाडि बढ्ने जस्ता कुराहरू चाहिँ हामीले सेकेन्डरी मार्केटको बारेमा बुझ्दै जाँदाखेरि चाहिँ अनि हामीले सेकेन्डरी मार्केटमा छिर्ने, सेकेन्डरी मार्केटमा पनि हामीले सुरुमा छिर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरहरूबाट जाँदाखेरि चाहिँ होइन, अब राम्रो राम्रो ब्याङ्कहरू छन् है, जसले चाहिँ हामीले पैसालाई हेर्नुहोस् न, पैसा तपाईँसँग 1-2 लाख रुपियाँ पैसा क्यास छ, तपाईँले अब ब्याङ्कमा डिपोजिट गर्ने कि सेयरमा लगानी गर्ने भन्दाखेरि तपाईँको आफूमा भर पर्ने कुरा हो। यतिखेर ब्याङ्कहरूले पनि फिक्स डिपोजिटमा 8 देखि 10% ब्याजहरू दिइराखेका छन्। यो चाहिँ अहिलेसम्मकै हाई हो। तर तपाईँले त्यही पैसा एउटा राम्रो ब्याङ्कमा चाहिँ तपाईँले लगानी गर्नुभएको छ, तपाईँले सेयरमा लगानी गर्नुभएको छ भने कमसेकम वार्षिक 15 देखि 20-30% तपाईँले रिटर्न ब्याक प्राप्त गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले एउटा सेयरको भ्यालु पनि त बढेको हुन्छ, डबल फाइदा छ। ब्याङ्कमा तपाईँले राख्नुभयो, तपाईँको 8 देखि 10% फिक्स डिपोजिटमा ब्याज आयो होइन। तपाईँले अब त्यो फिक्स डिपोजिटमा अब तपाईँले चल्ती खातामा राख्नु भएको छ भने त्यो ब्याज आउने कुरा भएन। 3 महिने, 6 महिने, 12 महिने त्यो एउटा टाइमभरिमा राख्नु भएको छ भनेदेखि तपाईँले केही होइन 5-7%, 10%सम्म म्याक्सिमम प्राप्त गर्न सक्नुहुन्छ ब्याज। तर अब त्यसलाई त फिक्स डिपोजिट भएपछि त्यो 1 वर्षको लागि राखेको छ भने तपाईँले 1 वर्षभन्दा अगाडि त निकाल्नु मिलेन नि त। तर सेयर भनेको यस्तो चिज हो, तपाईँले अहिले चाहनुभयो अहिले बेच्न सक्नुहुन्छ, अहिले चाहनुभयो अहिले लिन सक्नुहुन्छ क्या। अनि सेयर भनेको इजी टु इन्टर, इजी टु एक्जिट। हामी पस्नलाई पनि सजिलो छ र निस्किनलाई पनि गाह्रो छ। हामीले अनि सेयर मार्केटमा हामी किन पस्नुपर्छ, विभिन्न पोइन्ट वाइजमा अब म आउन चाहन्छु। तपाईँहरूलाई चाहिँ के गर्न चाहन्छु भने अब हामीले चाहिँ कम्पनी स्टार्टिङ गर्दाखेरि कम्पनीलाई क्यापिटल चाहिन्छ, त्यसको लागि कम्पनीले आफ्नो क्यापिटल कलेक्ट गर्नको लागि चाहिँ सेयर खोलेको हुन्छ होइन। अनि हामीले अब कति कमाउन चाहन्छौँ, हामी धेरै कमाउन चाहन्छौँ, धेरै लगानी गर्न सक्छौँ। थोरै चाहे त्यो कमाउन चाहन्छौँ भनेदेखि रिस्क कम गर्न चाहन्छौँ भने थोरै लगानीबाट स्टार्टिङबाट आइपिओहरूबाट यसरी हामीले सजिलोसँग इन्टर गर्न सक्यौँ, सजिलोसँग एक्जिट हुन सक्यौँ। क्लियर छ एकदम होइन। अब हामीले ब्याङ्क खोल्न सक्दैनौँ, इन्सुरेन्स कम्पनी खोल्न सक्दैनौँ, तर त्यसको हामी हिस्सेदार बन्न सक्छौँ क्या। जस्तो नबिल ब्याङ्कको हामी हिस्सेदार बन्न सक्छौँ, सेयर होल्डर बन्न सक्छौँ, माइक्रो फाइनेन्सको हिस्सेदार बन्न सक्छौँ, ठुल्ठुला होटलहरूको हामी हिस्सेदार बन्न सक्छौँ। आफूले चाहेको होटल हामी यतिखेर यो समयमा आएर होटल खोल्न त हामी सक्दैनौँ नि त 2-4 हजार रुपियाँ 2-4 लाख रुपियाँ बोकेर। तर हामी सेयर मार्केटबाट चाहिँ त्यसको मालिक बन्न सक्छौँ। हामीले ब्याङ्क भयो, इन्सुरेन्स भयो होइन, हाइड्रो पावर भयो, त्यहाँबाट लगाएर होटल भयो, माइक्रो फाइनेन्स जस्ता सेक्टरहरूमा चाहिँ हामी एउटा सेयरको माध्यमबाट इन्ट्री गर्न सक्छौँ। यसलाई तपाईँले फुल टाइम दिनुपर्छ, तपाईँको भएभरको सबै पैसा लगाउनुपर्छ भनेको होइन। तपाईँले यसलाई चाहिँ साइड बिजनेसको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ जहाँसुकै काम गर्नुहुन्छ गर्नुहोस्, तपाईँ जब गर्नुहुन्छ, बिजनेस गर्नुहुन्छ, वैदेशिक रोजगारीमा गर्नुहुन्छ, जहाँसुकै गर्नुहुन्छ तपाईँले गर्नु। तर यसलाई चाहिँ तपाईँले साइड बिजनेसको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले साइड बिजनेसको रूपमा यसलाई अगाडि बढाउनु भयो भनेदेखि तपाईँको जसरी एउटा रोजगारी गर्नुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ, बिजनेसमा हुनुहुन्छ, तपाईँको एउटा मन्थली एमाउन्ट छ जुन एउटा खर्चको रेसियो छ, त्यसलाई चाहिँ तपाईँले केही घटाएर महिनाको 1000 रुपियाँ, 2000 रुपियाँ, 5000 रुपियाँ चाहिँ तपाईँले आइपिओमा लगानी गर्ने भनेदेखि त्यो सँगसँगै तपाईँले अध्ययन पनि गर्न थाल्नुहुन्छ। के हो सेयर, कसरी लगानी गर्ने, कसरी अगाडि बढ्ने भनेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ तपाईँले इन्ट्री गर्दाखेरि एउटा साइड बिजनेसको रूपमा, साइड इन्कमको रूपमा तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ सेयर मार्केटमा। अब यसलाई चाहिँ सेकेन्ड सोर्स अफ इन्कम गर्न सकिन्छ। अब हामीले ट्याक्स सेभिङ गर्न सकिन्छ। हाम्रो एकदम सजिलो, एकदम राम्रो कुरा चाहिँ के छ भने ट्याक्स। तपाईँले कुनै कम्पनी खोल्नुभयो, कुनै फ्याक्ट्री खोल्नुभयो, केही गर्नु, तपाईँले इन्कम ट्याक्स 25% पे गर्नुपर्ने हुन्छ। तर तपाईँले सेयर मार्केटबाट गरेको इन्कम भनेको चाहिँ तपाईँले मात्रै 5% ट्याक्स दिनुपर्छ गभर्मेन्टलाई। तपाईँले 20% ट्याक्स चाहिँ सेभ गर्न सक्नुहुन्छ सेयर मार्केटबाट। त्यति सजिलो छ क्या इन्कमको लागि चाहिँ, हेर्नुहोस् ट्याक्स सेभिङ गर्नको लागि चाहिँ है। अनि त्यो भएको कारणले गर्दाखेरि अब सेयर मार्केटबाट विश्वका यतिखेरको अवस्थामा हेर्ने हो भनेदेखि वारेन बफेटदेखि लिएर
ज्याकमा होइन विभिन्न व्यक्तित्वहरू आज संसारका धनी व्यक्तित्वहरू इन्डियाको मुकेश अम्बानी हेर्नुहोस् राकेश चुनचुनवाल जोसुकै हेर्नुहोस् आज संसारका ती धनी व्यक्तिहरूको त्यो लिस्टमा तपाईँले हेर्दै गर्दाखेरि सेयर मार्केटको प्राइस बढ्यो उनीहरू धनीको सूचीमा कहिले कसलाई उछिनेको हुन्छ कसले कसलाई उछिनेको हुन्छ के छ भनेदेखि सेयर मार्केट जुन कम्पनीको सेयर मार्केट बढेको हुन्छ जुन कम्पनीले उछिनेको हुन्छ त्यो व्यक्ति अगाडि बढ्छ जसको सेयर कम भएको हुन्छ त्यो आज सेयर मार्केट विश्वको धनीको सूचीहरूको मान्छेहरूलाई चाहिँ पनि तल र माथि एउटा सेयर मार्केटमा डिपेन्ड छ आजको संसार होइन त्यो भएको त सेयर बढ्दाखेरि टेस्ला मोटर्सको मालिक है चाहिँ धनी भएका थिए 2-4 दिनको लागि फेरि पछाडि उनको सेयर घट्यो पछाडि त्यो भएको कारणले गर्दाखेरि आज संसारका धेरै धनी व्यक्तित्वहरू एउटा सेयरमै डिपेन्ड गर्ने गर्दछ धनी बन्नको नम्बर 1 मा आउनको लागि र नम्बर 2 मा आउनको लागि त्यो भएको कारणले गर्दाखेरि आज सेयरको बारेमा तपाईँ हामीले बुझ्नु अत्यन्त जरुरत छ वारेन बफेटले आज सेयरको बादशाह दुनियाँमा संसारको नम्बर 1 सेयर होल्डरको चाहिँ नम्बर 1 भनेर चिनिन्छ वारेन बफेट आज उनले चाहिँ 11 वर्षको उमेर हुँदाखेरि सेयर मार्केटमा इन्ट्री गरेका थिए तपाईँ हामी कति वर्ष भयो आज हेर्नुहोस् त ढिला भइसकेन अहिले नगरे कहिले गर्ने तपाईँ हामीले नगरे कसले गर्ने त्यो भएको कारणले गर्दाखेरि अब सेयर मार्केटको बारेमा जहिले हामीले थाहा पायौँ जसरी थाहा पायौँ एकदमै सही टाइम छ अब बुझ्ने हो यही समयमा स्टार्टिङमा तपाईँ हामीले आइपिओबाट सुरुवात गऱ्यौँ बिस्तारै ब्याङ्किङ सेक्टरमा जाउँ र त्यस पछाडि सेकेन्डरी मार्केटमा हेरेर कम्पनीका सम्पूर्ण डिटेलहरू हेरेर अगाडि बढाउँला आजको भिडियोमा म यति नै भन्न चाहन्छु है हजुरहरूलाई म आजको भिडियोमा यति भन्न चाहन्छु आगामी भिडियोहरूमा यस्तै आज मैले यो सेयर मार्केट सम्बन्धी भिडियो बनाउँदै गर्दाखेरि केही कमजोरी भयो होला त्यसको लागि म छिट्न चाहन्छु मेरो काहीँ कमजोरीहरू भएको खण्डमा हजुरहरूले करेक्सन गरिदिन सक्नुहुन्छ कमेन्टमा बताइदिन सक्नुहुन्छ आगामी भिडियोहरू यस्तै भिडियो लिएर यसै च्यानल मार्फत आउने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु हवस् त नमस्ते।